नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोविन्द भट्टराई। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष, तनहुँ क्षेत्र नम्बर 1 उहाँको निर्वाचन क्षेत्र। झन्नै 45 वर्ष भयो उहाँले नेपाली काङ्ग्रेसमा राजनीतिक यात्रा तय गरेको। आज म उहाँसँग एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। काङ्ग्रेसको त्यो पुरानो पुस्ताको नेतृत्वदेखि नयाँ पुस्तालाई पनि बुझ्नुहुन्छ गोविन्द भट्टराई। निरन्तरता छ राजनीतिमा। आज म नेपाली काङ्ग्रेसको त्यो इतिहास, वर्तमान, समग्र विषयलाई केन्द्रमा राखेर अलिकति विश्लेषण, अलिकति सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद छ यहाँलाई। अब म सिधै कहाँ विषयमा प्रवेश गरेँ भने नेपाली काङ्ग्रेसको एउटा इतिहास छ, प्रजातान्त्रिक पार्टी है कि। पछिल्लो समयमा हेर्दा आम मानिसले हजुर काङ्ग्रेस कुन हो, कम्युनिस्ट को हुन्, केही चिन्न छोडे र आउन लागेको चुनाव र विगतको स्थानीय तहको चुनाव हजुर तालमेल गरे। यो तालमेलको अर्थ के हो? यो किनभने एउटा सिद्धान्त, विचार, राजनीति भनेको त एउटा दर्शन। त्यसको आधारमा पार्टीले जनतासँग भोट माग्ने, जनताको रुचिको विषय त्यसको आधारमा छनौट गर्छन्, ठिक वा गलत। तर यो जसरी पनि चुनाव जित्ने, सत्ता प्रधान यस्तो देखियो। तपाईँ जस्तो मानिस कसरी हेर्नुहुन्छ यो विषयलाई? अब यसमा यस्तो छ तपाईँको, एउटा त चाहिँ हामीले खास गरी नेपाली काङ्ग्रेसले जसरी चाहिँ सङ्गठन विस्तारको अभियानलाई अगाडि बढाउनु पर्थ्यो र एक्लै चाहिँ निर्वाचन जित्ने परिस्थितिको निर्माण हामीले गर्न पर्थ्यो, त्यो चाहिँ हामीले गर्न सकेनौँ। तपाईँको के कमजोर भयो? हजुर होइन, काम गरिएन। अब हाम्रो पार्टीभित्र अन्तर्द्वन्द्व, झगडा, यो विगतको 5 वर्ष त त्यही देख्नुभयो नि त तपाईँको। र त्यसले गर्दाखेरि चाहिँ पार्टीको चाहिँ समग्र संरचनाभित्र रहेका मान्छेहरूलाई चाहिँ काम दिएर उनीहरूलाई परिचालित गराउने कुरामा चाहिँ हामी चुक्यौँ तपाईँको। त्यसमा भातृ संस्थाहरूलाई पनि परिचालित गर्ने कुरा, उनीहरूलाई चाहिँ जिम्मेदारी चाहिँ त छँदैछ विधानले दिएको, त्यो अनुसार काम गर्ने कुरामा हामी चुक्यौँ तपाईँको। र अर्को कुरा चाहिँ के रह्यो भनेदेखि चाहिँ हाम्रो संविधानको जो संरचना हामीले निर्माण गऱ्यौँ, वास्तवमा चाहिँ संविधान बनेको यति वर्षसम्म चाहिँ ती संरचनाहरू कति चाहिँ तपाईँ व्यवहारिक थिएनन्, तिनीहरूको चाहिँ संशोधन अहिलेसम्म भइसक्नु पर्थ्यो। किन भन्दा हाम्रो संविधानकै व्यवस्था के छ भनेदेखि यो संविधानमा एकल कुनै पार्टीले पनि बहुमत ल्याउने सम्भावना चाहिँ खासै देखिन्न तपाईँको। किन देखिन्न? यो व्यवहारिक भएन, संशोधन जरुरी, व्यवहारिक भएन। यसले चाहिँ सङ्गठन विस्तारको एउटा पाटो छँदैछ तपाईँको। यसको अव्यवहारिक किन भयो भनेदेखि चाहिँ हाम्रो जस्तो चाहिँ देशमा जहाँ डेमोक्रेसी चाहिँ अझै पनि स्थायित्व छैन, यो देशमा चाहिँ संविधानले नै स्थायित्वको बाटोमा चाहिँ देशलाई लानु पर्थ्यो, त्यो बाटोमा आज छैन। र हाम्रो संविधानमा चाहिँ एकल पार्टीको बहुमत आउने सम्भावना पनि निकै न्यून छ तपाईँको। त्यसले गर्दाखेरि अहिलेसम्म दलहरूले संविधानको चाहिँ त्यो चाहिँ ती दफाहरूमा जहाँ हामीले आज स्थायित्व दिन सकेनौँ। हुन त एकल पार्टीकै सरकार पनि देशमा चलिरहेको अवस्था छैन तपाईँको, बहुमत सरकारहरू पनि चलेनन्। तर पनि चाहिँ स्थायित्व दिने बाटोमा चाहिँ हामीले संविधानलाई संशोधन गरेर लैसक्नु पर्थ्यो, त्यो हामीले लएनौँ। तपाईँ संशोधन गर्न 2/3 बहुमत चाहियो तपाईँको, त्यसमा सबै दलहरू मिल्नु पर्थ्यो, त्यो हामीले गरेनौँ। त्यसको लागि छलफल पनि भएन आजसम्म। त्यो एउटा चाहिँ वास्तवमा चाहिँ नेपालको राजनीतिको एउटा चाहिँ दुःखद पक्ष हो भन्ने मलाई लाग्छ। गतिशील नेताको नेतृत्वको अभावमा यो समस्या आएको समग्र पार्टीहरूमा। जस्तो यस्तो व्यवहारिक तपाईँले कुरा गर्नुभयो नि, हजुर, संविधान अव्यवहारिक छ, यसले स्थायित्वमाथि यसैले प्रश्न खडा गरेको छ। त्यसकारण यो संशोधन जरुरी छ जो भन्नुभयो। तर संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। 2/3 को अर्थ समग्र प्रतिपक्षलाई समेत विश्वासमा लिनुपर्छ। त यसको अर्थ गतिशील नेतृत्वको काहीँ न काहीँ भ्याकुम छ, अभाव छ, अप्ठ्यारो छ। तपाईँले यसको लागि डायलग त स्टार्ट गर्न सकिन्थ्यो नि त। जस्तो संविधान, यो संविधानले
देशमा चाहिँ बहुमत प्राप्त चाहिँ सरकार निर्माण गर्ने कुरामा धेरै ठुलो चुनौती खडा गरेको छ र चाहिँ देशमा स्थायित्व चाहिएको छ, त्यसको लागि यसको संशोधनको चाहिँ अभियानलाई अगाडि लाउँ भनेर कहीँ न कहीँ रूपमा त्यसको कुरा त उठ्नु पर्थ्यो र यो 5 वर्ष पनि त्यो कुरा नउठ्नु चाहिँ बडा चाहिँ विचित्रको पक्ष रह्यो। एउटा पक्ष चाहिँ अर्को पक्ष के भयो भनेदेखि तपाईँको अब राजनीतिक दलहरूलाई सत्ता त चाहिने नै भयो, सत्ता चाहिने भयो तपाईँको। अब यहाँ फेरि चाहिँ कस्तो छ, अब मतदाताहरूको चाहिँ विगतको चाहिँ तपाईँले रिजल्ट हेर्नु हो भने नेपालमा म्याक्सिमम चाहिँ कम्युनिस्ट मतदाताहरू नै छन् तपाईँको। र जस्तो ओलीजीले तपाईँको कम्युनिस्ट चाहिँ पार्टीहरूलाई एकत्रित गरेर चाहिँ जो झन्डै 2/3 नजिकमा चाहिँ सरकार पुर्याउनु भयो र चाहिँ त्यही अवस्थालाई यदि छोडिराख्यो भने त काङ्ग्रेस त अझै खुम्चिएर जाने अवस्था पनि थियो तपाईँको। र त्यो कुरालाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसले पनि चाहिँ कार्यगत एकता गर्ने बाटोमा चाहिँ गयो। अर्थात् कम्युनिस्ट एक हुनबाट रोक्नका लागि पनि पर्यो एक, र अर्को तपाईँको सत्तामा गइसकेपछि केही कामहरू पनि जनताको पक्षमा गर्न सकिने भयो र त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ त्यो बाटो रोज्यौँ। हुन त अब डेमोक्रेसीमा तपाईँ एक्लै सरकार बनाउने कुरा उत्तम कुरा हो, तपाईँ एक्लै बनाउनु कुरा उत्तम कुरा हो। अर्को पनि बाटो छ, तपाईँले नजितिन्जेलसम्म तपाईँले सङ्गठन गरेर बस्नु पनि सक्नुहुन्छ, त्यो पनि अर्को विकल्प हो र हामीले चाहिँ तेस्रो विकल्प रोज्यौँ। त्यो विकल्प भनेको के भनेदेखि कोलिसनै गरेर भए पनि सत्ता प्राप्तिको विकल्प चाहिँ नेपाली काङ्ग्रेसले अहिले रोजेको अवस्था छ। गर्नु चाहिँ के पर्थ्यो तपाईँको नजर? गर्नु त के पर्थ्यो भने जस्तो विगतमा हामीले चाहिँ जो पराजय हामीले भोग्यौँ, विगतमा तपाईँको हामीले नराम्रो पराजय भोगिसकेपछि त्यहाँबाट हामीले पाठ सिकेर यो चाहिँ विगतको 5 वर्षमा काम गरेर पार्टीलाई कसरी बहुमतमा लाने भन्ने बाटोमा पार्टीलाई डोर्याउनु पर्थ्यो। त्यसमा त हामीले सकेनौँ। तपाईँको हाम्रो हरेक मिटिङहरू चाहिँ विवादको सत्ता तृष्णा छोड्नु पर्थ्यो। सत्ता तृष्णा भन्दा पनि पार्टीलाई सङ्गठित गर्नुपर्छ। तपाईँले पार्टीलाई सङ्गठित गरेर तपाईँले चाहिँ पार्टीका हरेक मान्छेहरूलाई काम दिएर, जस्तो अहिले सेन्ट्रल कमिटीको मान्छेको के काम छ, कार्य सम्पादनको बाहेक 2-3 महिनाको मिटिङ कुरेर बस्नु बाहेक केही काम छैन। केन्द्रीय समितिदेखि यसका मातहतका चाहिँ सारा चाहिँ समितिहरूमा रहेका मान्छेहरूलाई चाहिँ तपाईँले एक्टिभ गर्नु पर्थ्यो। त्यो किसिमको प्रोग्राम चाहिँ हामीले तयार गर्नु पर्थ्यो। भातृ संस्थाहरूलाई त्यही अनुसारले हामीले परिचालन गर्न सकेको भए सायद चाहिँ काङ्ग्रेस आज एक्लै बहुमत लाने बाटोमा जान सक्थ्यो। मैले त केही प्लानहरू पनि पेस गरेका थिएँ विगतमा निर्वाचन हारेर आइसकेपछि के मैले आफ्नो पनि साइडबाट समीक्षा बैठकमा केही कुराहरू पेस गरेका थिएँ। हामीलाई अहिले नपुगेको करिब तपाईँको चाहिँ 15-16 लाख भोट हामी कम थियौँ गठबन्धन वाम गठबन्धन भन्दा, र त्यो भोट चाहिँ हामीले कसरी म्यानेज गर्ने अबको 5 वर्षमा। मैले त्यहाँ क्वेसन उठाएँ, तपाईँहरूलाई थाहा छ कहाँ छ भोट? कसैले त भन्नु भएन, मैले भने मलाई थाहा छ। अबको 5 वर्षमा 25 लाख नयाँ मतदाताहरू चाहिँ एससी दिएर आउँदैछ। एससी दिएर त्यसमा लास्ट इयरको मान्छेको उमेर नपुगे पनि उसले पर्याप्त मात्रामा घर परिवारलाई चाहिँ इन्फ्लुएन्स गर्छ। र त्यो मतदातालाई चाहिँ यदि हामीले नेविसँगसँग जोड्न सकियो र काङ्ग्रेससँग जोड्न सकियो भने हामी अर्को निर्वाचन चाहिँ स्वाभाविक रूपले जित्छौँ। नयाँ पुस्तालाई आकर्षित गर्न सकियो, त्यस्तो खालको योजनाहरू तय गरे। मैले सेन्ट्रल कमिटीमा त्यो राखेकै थिएँ तपाईँ। अब त्यो अनुसार चाहिँ भएन। अब त्यो अनुसारको काम गर्ने नेविसँग लथालिङ्गै अवस्थामा रह्यो। अब अरू भातृ संस्थाहरू पनि त्यस्तै अवस्थामा चाहिँ रहे र त्यसको कारणले गर्दा चाहिँ हामीले चाहिँ जो भोट चाहिँ म्यानेज गर्न सक्ने हाम्रो ठाउँहरू थिए त्यो चाहिँ हामीले चुक्यौँ वास्तवमा। र त्यसले पनि हामीलाई के गर्यो भने जब एक्लै लड्ने तपाईँको सामर्थ्य नभइसके पछाडि है मैले भने कि त कुर्नु पर्यो। त कुर्नुभन्दा चाहिँ नेपाली काङ्ग्रेसले के तय गर्यो भने कोलिसनै गरेर भए पनि सत्ता प्राप्ति गर्ने बाटोमा चाहिँ हामी गयौँ। तेस्रो बाटो अपनायो होइन। अब म तपाईँसँग, तपाईँ नेभी सङ्घको पूर्व अध्यक्ष भएको नाताले हजुर 46 सालको आन्दोलनमा नेभी सङ्घको अहम भूमिका रह्यो है, सक्रिय। अर्थात् पार्टीलाई जीवित पार्ने काम भनेको विद्यार्थीहरूले नै गरे पञ्चायत कालभरि। हजुर तत्पश्चात 62-63 सालसम्म पनि विद्यार्थीहरूले एक हिसाबले भूमिका खेले। हजुर हजुर। तर 62-63 को परिवर्तन पश्चात आज जो 17 वर्ष लगभग भयो, हजुर, तत्पश्चात जुन तपाईँले अघि एसी दिने नयाँ पुस्ताको कुरा गर्नुभयो, हजुर, त्यो नयाँ पुस्ता राजनीतिक दलभन्दा टाढा, हजुर, विद्यार्थी सङ्गठनहरूको पहुँचभन्दा पर एकदम, र त्यसले अर्को विकल्प खोज्न थालेको यस्तो देखिन्छ। यो ठुला राजनीतिक कहलिएका दल, खास गरी नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूका लागि खतरा हो कि होइन? तर त्यो नयाँ पुस्तासँग किन सम्पर्क हुन सकेन राजनीतिक दलको? अर्थात् उनीहरू संवादभन्दा टाढा किन रहे
र यो स्थानीय तहको चुनावमा जुन स्वतन्त्र मानिसहरूको उपस्थिति गौरवपूर्ण, खास गरी सहरी क्षेत्र काठमाडौँ, धरान, धनगढी जस्तो त्यो साङ्केतिक छ, यो स्वतन्त्रहरूको उपस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यो सम्पर्क, नयाँ पुस्तासँगको सम्पर्क ठुला पार्टीको र तिनीहरू कहाँ छन् र यो स्वतन्त्रहरूको उपस्थितिलाई कसरी हेर्नु? यसको दुईटाको बारेमा बताइदिनुहोस्। मलाई चाहिँ के लाग्छ भने त्यो नयाँ पुस्तासँगको हाम्रो संवाद र साङ्गठनिक चाहिँ तपाईँको चाहिँ सम्बन्ध चाहिँ हाम्रो टुटेको अवस्था छ। हाम्रो मात्रै होइन, अरू सबै दलको। र त्यसले गर्दाखेरि त्यो पुस्ता चाहिँ अहिले चाहिँ खास गरिकन मिडिया प्रेमी छ र मिडियामा चाहिँ आएका कुराहरू हेरेर आफ्नो मनस्थिति चाहिँ उनले निर्माण गर्छ। तपाईँको जस्तो म पनि जुन बेला विद्यार्थी थिएँ नि त, म स्कुल पढ्दै थिएँ, मलाई चाहिँ त्यो बेला चाहिँ पञ्चायत काल थियो। मलाई चाहिँ कसैले भन्यो तपाईँको डेमोक्रेसी एकदम राम्रो व्यवस्था हो, हाम्रो नेताहरू एकदम इमान्दार छन्, हाम्रो 2/3 चाहिँ सरकारलाई पनि चाहिँ बलजफ्त रूपमा चाहिँ अकारण चाहिँ अपदस्थ गरेर हाम्रो नेताहरू चाहिँ जेलमा हालिएका छन्। त्यो भएको हुनाले यो पञ्चायती व्यवस्थामा चाहिँ स्वतन्त्रता छैन, यहाँ बहुदलीयता छैन, यहाँ निर्वाचन चाहिँ तपाईँको हुँदैन, यहाँ चाहिँ खालि तोकिएर चाहिँ मान्छे मात्रै नेतृत्वमा जान्छ भन्ने कुरा मलाई जसले सिकायो। र त्यो कुरा मैले अन्डरस्ट्यान्ड गरेको कारणले, बुझेको कारणले गर्दा, पत्याएको कारणले गर्दा आज मैले 45 वर्षमा पार्टीलाई सर्भिस दिइरहेको छु। 45 वर्ष भयो कि तपाईँको काङ्ग्रेसमा? म मात्रै होइन, अरू पनि मान्छेहरू त्यस्तै हो, मेरो जेनेरेसनका, त्योभन्दा अगाडिका, त्योभन्दा पछाडिका मान्छेहरूको पनि त्यही हो। तपाईँ आज जो नेतृत्वमा छन् सायद उनीहरूको पनि त्यही हो। र नेभी सङ्घ जस्तो अर्गनाइजेसन हो तपाईँको, जुन बेला चाहिँ नेताहरू प्रवास र जेलमा थिए र त्यो बेला पनि नेपालको डेमोक्रेटिक मुभमेन्टलाई अत्यन्त इमान्दारीपूर्वक, अत्यन्त निष्ठापूर्वक चाहिँ अत्यन्त चाहिँ कुशलतापूर्वक चाहिँ नेतृत्व गर्ने संस्था चाहिँ नेपाल विद्यार्थी सङ्घ वास्तवमा चाहिँ। र आज त्यही संस्थाका मान्छेहरू नै लिडरसिपमा हुनुहुन्छ। र 36 सालको मुभमेन्ट, अब तपाईँको 46 सालको मुभमेन्ट वास्तवमा चाहिँ को धरातल पनि त्यही विद्यार्थीहरू नै थिए। र आज त्यो अर्गनाइजेसन चाहिँ तपाईँको करिब करिब चाहिँ भएको नभएको अवस्थामा छ। म त त्यही संस्थामा काम गरेको मान्छे हो होइन। मलाई त चाहिँ काठमाडौँमा 10,000 को जुलुसमा नेभी सङ्घको सभापति हुनलाई निकाल्न मलाई 3-4 दिनको टाइममा म निकाल्न सक्ने हैसियत राख्थेँ। मैले ठुला ठुला कार्यक्रमहरू टुँडीखेलमा पनि गरेको छु, तपाईँको बसन्तपुरमा गरेको छु। र त्यो विद्यार्थी जत्था आज हरेक वर्ष विद्यार्थीको चाहिँ सङ्ख्या बढिरहेछ। अझ हामी पढ्नुभन्दा धेरै चाहिँ अहिले चाहिँ तपाईँ कलेज युनिभर्सिटीहरू अहिले चाहिँ धेरै थपिएको अवस्था छ। र त्यो जत्थासँग चाहिँ आज राजनीतिक दलका चाहिँ भातृ संस्थाहरूको सम्बन्ध टुटेको अवस्था छ। र त्यसमा चाहिँ अझ काङ्ग्रेसको चाहिँ अझ नेभी सङ्घको सम्बन्ध अझ राम्रो हुनुपर्ने हो। किन भन्दा त्यो चाहिँ विद्यार्थीको फाँटमा पनि नेभी सङ्घको इमेज, उसको सङ्घर्षको इतिहास चाहिँ अरू विद्यार्थी सङ्गठनको भन्दा निकै गरिमापूर्ण छ। तर त्यो संस्था चाहिँ नै कमजोर भएको कारणले आज नेपाली काङ्ग्रेस चाहिँ कमजोर भएको। तपाईँहरू जस्तो हजुर पुरानो त्यत्रो योगदान गरेको जो मानिस हुनुहुन्छ, तपाईँहरूका कुराहरू काहीँ सुनिन्छ? केही तपाईँहरूले भनेका कुराहरू केही लागू हुन्छ कि उही काङ्ग्रेस एउटा सङ्गठन त छ, पार्टीको नेता पनि तपाईँ हो, तर उही त्यत्तिकै छ भने जस्तो के स्थिति छ? होइन, अब यो सुनिन्छ वास्तवमा, मिटिङमा त कुरा हामीहरू राख्छौँ नि, त्यो कुरा सुनिन्छ। कार्यान्वयनमा? अब त्यसमा कार्यान्वयनमा चाहिँ के छ भने हेर्नु एकदमै गुड भन्दै हाम्रो सबैभन्दा ठुलो कारक छ। आज पनि तपाईँले भातृ संस्थाहरू देखिरहनु भएको छ, सभापतिहरू मात्रै तोकिया छन्। योभन्दा अगाडि पनि तपाईँ हेर्नुभयो, कहीँ चाहिँ पदाधिकारीको मात्रै कमिटी बनायौँ हामीले, कहिले अध्यक्ष र सदस्यको मात्रै कमिटी बनायौँ। हेर्नु, र यो विभिन्न किसिमको प्रयोगको लागि मात्रै चाहिँ हामी चाहिँ त्यो बाटोमा लागेका छौँ। र संस्थाको नेतृत्व विकास पनि महत्त्वपूर्ण कुरा हो। नेभीसँगै भित्र तपाईँ नेतृत्व विकास पनि महत्त्वपूर्ण विषय हो। तपाईँ मान्छे कम्पिटेन्ट छ, म त त्यो पनि हेर्थेँ। कसको चाहिँ पारिवारिक ब्याकग्राउन्ड के छ त्यो पनि म हेर्थेँ। र यो मान्छे राजनीतिमा लामो समय टिकिराख्छ कि राख्दैन, म त्यो पनि चाहिँ म मूल्याङ्कन गर्थेँ वास्तवमा। र मैले कतिपय साथीहरूलाई राजनीतिमा नबस्लान् जस्तो साथीहरूलाई किन बेकारमा यता टाइम बर्बाद गर्छौ, जाहिर खाऊ, बिजनेस गर, चाँडै रिटायर हुन्छौ, जब तिमी लङ टर्म पोलिटिक्स गर्दैनौ भने किन यसमा लाग्छौ? यो गाह्रो बाटो पनि छ, बहुत राम्रो, यो गाह्रो बाटो पनि छ, यो सजिलो बाटो पनि छ। पारिवारिक पृष्ठभूमि राजनीतिमा बडा महत्त्वपूर्ण छ। बडा ठीक। अनि मैले उनीहरूलाई सम्झाउँथेँ भने कतिपय साथीहरूलाई, म सभापति हुँदाखेरि तिमीहरू जबमा जाऊ, बिजनेस गर, यो त्यति सजिलो यात्रा पनि छैन, यहाँ सबैले अवसर पाउँछन् भन्ने पनि केही ग्यारेन्टी छैन। र त्यो भएको हुनाले भनेर म त्यसरी पनि मान्छेहरूलाई चाहिँ म सम्झाउँथेँ पनि, लिडरसिपमा ल्याउँथेँ पनि।
र अब मैले ल्याएका मान्छेहरू पनि अब धेरै ठुलो नेताहरू अहिले भइसकेको अवस्था पनि छ वास्तवमा। हजुर तपाईँसँग म अब अलिकति अलग ढङ्गले विषयलाई कहाँ उठान गर्न चाहेँ भने हजुर काङ्ग्रेसमा गुटबन्दी छ, छ, यसमा कुनै लुकाउनु पर्ने कुरा छैन, जगजाहेर छ। छैन। शेखर कोइरालाजीको समूहको दाबी गर्ने पक्षले के भन्यो भने यदि 40% हामीलाई हिस्सा आगामी चुनावमा हजुर दिएन भने विद्रोह हाम्रो अनिवार्य बाध्यात्मक हुनेछ। हजुर अब यस्तो अवस्थामा पार्टीभित्र त्यो विद्रोहको कुरा आइरहेको छ, अर्थात् पार्टीभित्रै व्यवस्थापन गर्न नसकेको स्थिति रहेछ, त्यो देखिन्छ। हजुर अब कम्युनिस्टहरूसँग अरू मधेस केन्द्रितहरूसँग यस्तासँग तालमेल गर्ने भनेर काङ्ग्रेस हिँड्दैछ र प्रचण्डजीले सार्वजनिक रूपमै उहाँले भन्नुभयो काङ्ग्रेस त्यही 80 सिट जति काङ्ग्रेसले लिन्छ, बाँकी 165 मा बाँकी 85 चाहिँ हामी लिन्छौँ, यसरी प्रचण्डजी सार्वजनिक रूपमा आउनुभएको छ। हजुर यो अवस्थामा अब के हुन्छ बताउनुहोस् त, काङ्ग्रेस कसरी चल्छ? यस्तो भयो हाम्रो पार्टीमा चाहिँ यो 40-60 को चाहिँ भागभण्डाको लामो हिस्ट्री भइसक्यो त। अब जस्तो चाहिँ हाम्रो 2 पार्टी मिल्यो नि त्यो बेला 40-60 कै मापदण्डमा मिलाइयो, त्यो पछाडि पनि यो अघिल्लो चाहिँ निर्वाचनसम्म पनि त्यही 40-60 कै कुरामा चाहिँ यो पार्टी त्यही गोल चक्करमा त्यही गुटबन्दीको एजेन्डामा यो पार्टी चाहिँ अड्किएको अवस्था हो। र अब अहिले मलाई के लाग्छ भने तपाईँको चाहिँ अब यो चाहिँ वास्तवमा चाहिँ अब केन्द्रीय समितिले नै हामीले चाहिँ अन्य दलहरूसँग कार्यगत एकता गर्ने निर्वाचनमा भनेर चाहिँ पास गरिसके पछाडि अब यो 40-60 वाला कुरा पनि एउटा पोइन्टमा गएर चाहिँ नेगोसिएसनमा चाहिँ पुग्छ वास्तवमा भन्ने मेरो विश्वास छ। अब त्यसलाई 40-60 हुन्छ कि अब त्योभन्दा बढी हुन्छ कि त्योभन्दा कम हुन्छ कि त्यो एउटा पोइन्टमा गएर त्यो नेगोसिएसनमा चाहिँ पुग्छ। अब योभन्दा अगाडिको पनि बार्गेनिङ चल्दैछ, यो बार्गेनिङै हो, तपाईँको एउटा नेगोसिएसनमा चाहिँ यो चाहिँ पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। अब जहाँसम्म तपाईँको चाहिँ कोलिसनको कुरा तपाईँले गर्नुभयो, म पनि चाहिँ कुनै सानो दलको चाहिँ कोलिसनको नेता भएको भए मेरो स्ट्राटेजी के हुन्छ त? यो कोलिसनको सरकारमा निरन्तरता दिने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ जो सबभन्दा ठुलो दल छ उसलाई धेरै सिट दिएर उसको बहुमतलाई त रोक्नु पर्यो नि त साना दलहरूले, नत्र त उसको एकल सरकार बन्छ नि त। तपाईँको ठुलो दल भनेको अहिले काङ्ग्रेस हो र यी साना कोलिसनहरूको के हुन्छ भने काङ्ग्रेसलाई चाहिँ एकल बहुमत ल्याउनबाट रोक्ने स्ट्राटेजी हुन्छ। त्यो रोक्ने स्ट्राटेजी अन्तर्गत के गर्नु पर्यो त उहाँहरूले भन्दा चाहिँ म भएको भए भनौँ न उहाँले काङ्ग्रेसलाई सकेसम्म 50% भन्दा तलै सिटमा चाहिँ रोक्नु पर्यो। तपाईँको मैले सेन्ट्रल कमिटीको बैठकमा पनि के राखेको थिएँ भने तपाईँहरूले चाहिँ 60% भन्दा धेरै सिट लिनुहोस् र 50% भन्दा धेरै जिताउने मेजोरिटीको बाटोमा चाहिँ काङ्ग्रेसलाई लैजानुहोस्। त्यो मेरो कुरा भयो, मेरो साइडको मेरो पार्टीको कुरा भयो। त कोलिसनलाई त कोलिसनको पार्टनरहरूलाई त त्यो सरकारमा 5 वर्ष कोलिसन चलाइराख्नका लागि त आफ्नो हिस्सेदारी पनि त चाहियो नि त। त्यसको लागि त ठुलो पार्टीको बहुमत रोक्नु पर्यो। त्यो रोक्नका लागि प्रचण्डजीले त्यो 80 सिट भन्नुभयो। अब तपाईँलाई नि तपाईँले ठुलो पार्टी भन्नुभएको छ कि? हजुर हजुर ठुलो पार्टी हजुर जसको प्रतिस्पर्धा यो देशमा कम्युनिस्टसँगै त होला अहिले, होइन? काङ्ग्रेसको प्रतिस्पर्धा कम्युनिस्टसँग होइन त, वैचारिक हिसाबले। अनि त्यो विचारको पनि अलि कठोर प्रकृतिको, हजुर अलिकति अनुदार, हजुर जस्तो ओलीजीहरू अलि उदार, प्रचण्डजीहरू अनुदार। यसकारण कि काङ्ग्रेसको गला पनि उहाँहरूले रेट्नुभयो, राप्रपाको गला पनि रेट्नुभयो, अनि एमालेवालाको गला पनि रेट्नुभयो, अलि सामन्त हौँ भन्नेको गला पनि रेट्नुभयो। तपाईँहरू जुन वर्गको प्रतिनिधित्व गर्नुहुन्छ भनेर आम मानिसले बुझ्ने प्रयास गर्छन्, बुझ्दछन्। तपाईँहरू प्रचण्डजीसँग, माधवजीसँग अनि मधेस केन्द्रितवालासँग जो तालमेल गर्दै हुनुहुन्छ, प्रतिस्पर्धा कोसँग गरेको अनि कसरी यो ठुलो पार्टी जो एक्लै भिड्न सक्दैन, खुट्टो लग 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 कमाउँछ, कसरी ठुलो पार्टी बताइदिनुहोस् त? होइन, अहिलेको चाहिँ स्थानीय तहको चाहिँ डाटा अनुसार चाहिँ यो पार्टी ठुलो भयो, जो भोट प्राप्त गर्यो त्यसमा चाहिँ ठुलो भयो भन्ने कुरा हो। र तपाईँको कुरा सही पनि हो, माओवादीसँगको गठबन्धन चाहिँ हामीलाई त्यति सहज रहेन तपाईँको। किन भन्दाखेरि हामीले चाहिँ जति यहाँबाट जति गठबन्धन गरे तापनि माओवादीलाई पनि रहेको छैन फेरि काङ्ग्रेससँग चाहिँ सहजता। किन भन्दाखेरि माओवादी मतदातालाई हिजो के सिकाइएको थियो भने
अब कार्यकर्तालाई यो काङ्ग्रेस भनेको हाम्रो मुख्य शत्रु हो, यसको सर्वनाश पार्नुपर्छ। त मुख्य शत्रुलाई भोट हाल्न उनले पनि, उनकै सबै मतदाताले पनि काङ्ग्रेसलाई भोट हाल्न सकेन र स्थानीयकै रिजल्टलाई हामीले विश्लेषण गऱ्यौँ भने पनि हामीले पनि चाहिँ सोचेअनुसारको मतदान चाहिँ मत ट्रान्सफर चाहिँ उनीहरूलाई हामीले पनि माओवादीलाई नि गरिएन, माओवादीले पनि गरेन, माओवादीले नि गर्न सकेन, हामीले पनि गर्न सकेन। यही देख्यो। निर्वाचनको तपाईँले रिजल्टलाई हेर्नुभयो भने पनि जति मतदान चाहिँ हामीले उनीहरूलाई गर्नुपर्थ्यो त्यो हामीले पनि सकिएन, उनले पनि हामीलाई सकेन। त्यो चाहिँ यथार्थ चाहिँ विषय हो, डाटा हेर्दा पनि त्यो देखिन्छ, त्यो अहिले पनि छँदैछ। तर अब परिस्थितिको चाहिँ अब मैले भने नि त कि त सत्ता छोड्नु पर्यो, आश गर्नु भएन। जब हामी सत्ताकै लागि चाहिँ लाग्छौँ भनेदेखि अहिले के फ्याक्टर चाहिँ माओवादी नै बनेको अवस्था छ। अब माओवादी एमालेसँग मिल्यो त उतैतिर पल्ला भारी हुने भयो, अब हामीतिर मिल्यो भने यतैतिर पल्ला भारी हुने अवस्थामा चाहिँ आज देशको राजनीति चाहिँ देखिएको अवस्था छ। यसमा चाहिँ अब प्रचण्डजी अलिक क्लेभर पनि हुनुहुन्छ। त भोलि कथम मानिलिनुहोस्, हजुर, प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न भयो, हजुर, त्यसपछि बहुमत त कसैको आउँदैन, यो त कटु सत्य, ध्रुव सत्य भइगयो, यो संविधान रहेसम्म कसैको आउँदैन। त्यस्तो अवस्थामा फेरि कोलिसन सरकार बन्छ। प्रचण्डजीलाई आकर्षक एउटा प्रलोभन ओलीजीले दिनुभयो भने त उहाँ त ओलीजीसँग मिल्नुहुन्छ, त्यसबेला काङ्ग्रेसको अभिगत के हुन्छ बताउनुहोस् त? त्यो त तपाईँले ओलीजीले दिने भन्दा आकर्षक प्रलोभन त हामीले दिनु पर्यो भनेपछि त प्रचण्डजीकै भित्र यो सम्पूर्ण राजनीति घुमिरहने भयो। ओलीजीको सरकार हिजो किन गिर्यो भन्ने कुरा त जगजाहेर छ नि त। उहाँलाई भनिएको प्रधानमन्त्री पद कति टाइमको थियो त्यो उहाँले नदिएर गिरिएको हो त तपाईँको। अब कोलिसनमा फेरि काङ्ग्रेसकै 5 वर्ष प्रधानमन्त्री पनि हुने होइन, त्यसमा पनि भागभण्डा होला, आकर्षक भागभण्डा चाहिँ को हिस्सेदारी चाहिँ उहाँलाई प्राप्त भएपछि मलाई लाग्छ 5 वर्ष चल्छ भन्ने विश्वास गरौँ। फेरि आगामी भनेपछि त कत्तो बिजोगवाला राजनीति पो चल्ने भयो त। अब यो देश त कि सिस्टम फाल्नु पर्ने भयो कि संविधान च्याप्नु पर्ने भयो, अन्यथा त यस्तो पाराले कसरी चल्छ? यो त राज्यमाथिको ब्रह्मलुट, राज्य दोहन निरन्तर चल्ने भयो। यो त अर्को निराशाको कुरा भयो। यसमा त संविधान चाहिँ संशोधन नै उत्तम विकल्प हो भन्ने मलाई लाग्छ। अब म तपाईँसँग पार्टीको कार्य सम्पादनले हजुर सञ्चारमा आएअनुसार, आम सञ्चारमा आएअनुसार हजुर कसलाई उम्मेदवार बनाउने कसलाई नबनाउने सम्पूर्ण अधिकार पार्टी सभापति शेरबहादुर देउवाजीलाई दियो रे। हजुर अब तपाईँको काङ्ग्रेसमा, काङ्ग्रेस एउटा तपाईँहरू डेमोक्रेटिक पार्टी भन्नुहुन्छ, दोस्रो संसदीय बोर्ड पनि छ, हजुर, अनि त्यहाँ निश्चित संयन्त्रहरू पनि होलान्। हजुर, त यी चिज किन जरुरी? के तपाईँहरू चिनिया मोडलमा जान लागेको? अब काङ्ग्रेस यो डेमोक्रेसी, किन कम्युनिस्टहरूसँगको सङ्गत छ नि तपाईँहरूको, त्यसैले अब अलिक फरक हुन लाग्यो हो काङ्ग्रेस। त्यो अनुधार बाटो अर्थात् जे सभापतिले चाहन्छन् त्यो सम्पूर्ण अधिकार सभापतिमा केन्द्रित भएर जान लाग्यो हो काङ्ग्रेस। होइन, यसमा त हाम्रो चाहिँ विधानकै पनि व्यवस्था छ। यो चाहिँ खास उम्मेदवारी दर्ताको विषय हो। खास गरिकन उम्मेदवारी छनौटको चाहिँ बाटो चाहिँ अर्को कुरा भयो, त्यसमा संसदीय बोर्डले चाहिँ त्यो कुरा गर्ने भयो र त्यो गरिसकेको चाहिँ उम्मेदवारहरूको चाहिँ मनोनयन चाहिँ गर्दाखेरि चाहिँ आधिकारिक व्यक्ति चाहिँ पार्टी सभापति भन्ने व्यवस्था छ। जस्तो अब मैले टिकट लिएर जाँदाखेरि चाहिँ त्यहाँ मेरो सिग्नेचर, उहाँको सिग्नेचर हुनु पर्यो, अथवा अर्को मान्छेले चाहिँ पनि चुनावमा चाहिँ लड्न जाँदा चाहिँ अथेन्टिक चाहिँ पर्सन चाहिँ पार्टी सभापतिलाई नै विधानले मानेको छ। जति उम्मेदवारहरूले उहाँ टिकट पाउनुहुन्छ, नोमिनेसन गर्न जानुहुन्छ, त्यसमा चाहिँ उहाँको चाहिँ हस्ताक्षर चाहिँ भएको एउटा चाहिँ त्यो पर्चा लिएर जानुपर्ने हुन्छ। त्यही व्यवस्था चाहिँ त्यो चाहिँ सभापतिले मात्रै, उहाँलाई मात्रै त्यो अथोरिटी छ, अरूले त्यो गर्न पाएन। उहाँले अधिकार प्रत्यायोजन गर्नु भएन भन्नु पर्यो विधान अनुसार। अब म तपाईँसँग नि हजुर तपाईँको जिल्लातर्फ केन्द्रित हुन्छ। हजुर, तपाईँ तनहुँ क्षेत्र नम्बर 1 को मानिस। हजुर, 45 वर्ष भएछ तपाईँले काङ्ग्रेसमा राजनीतिक यात्रा गरेको। हजुर, चान्चुने होइन, तपाईँको सारा जवानी सम्पूर्ण रगत पसिना बगेछ। हजुर, अहिलेसम्म तपाईँ न कुनै सांसद हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य भएकै 3 पटक भइसकेको छ, अर्थात् झन्डै 15 वर्ष तपाईँ पार्टीको सेन्ट्रल लिडरको रूपमा हुनुहुन्छ। हजुर, तपाईँ यस्तो क्षेत्रमा पर्नु भएछ, रामचन्द्र पौडेलजी छोड्दै छोड्नुहुन्न। हजुर, अब यसपटक के गर्नुहुन्छ? रामचन्द्रजी झन्डै 80 वर्ष हुन लाग्नुभयो,
80 वर्षको उमेरमा पनि उहाँ फेरि उम्मेदवार बन्ने कसरतमा हुनुहुन्छ। तपाईँ आफैलाई, किनभने राजनीति भनेको सबै चिज त्याग मात्रै होइन, तर जब कुनै हैसियतमा पुगेपछि मात्रै उसले मुलुकका लागि, जनताका लागि सोच्न सक्छ, कार्यान्वयन गर्न सक्छ। हजुर, तपाईँभन्दा जुनियर साथीहरू पनि कतिपय ठाउँ जम्प गरेर पुगिसके, कयौँ शक्ति केन्द्रहरू मार्फत धाएर होला। तपाईँकै प्रशिक्षित लालाबाला पनि ठुलो हैसियत राख्दछन्, अहिले बोल्दछन्, देखिन्छ हाम सञ्चारमा। तपाईँ आफू चाहिँ कसरी सोच्नुहुन्छ ल बताउनुहोस् त? रामचन्द्र पौडेलजीले त छोड्नु हुनेवाला छैन, तपाईँले जति बोले पनि केही अर्थ लाग्दैन। रामचन्द्रजी र शेरबहादुर ठ्याक्क मिल्नुहुन्छ, टिकट उहाँले लानुहुन्छ, के गर्ने? अब यो मेरो पनि यस्तो भयो। अब मैले त धेरैचोटि चाहिँ त्याग गरिसकेँ, अब म फेरि त्याग गर्न सक्ने अवस्थामा चाहिँ अर्थात् तपाईँ उम्मेदवार बन्ने? म छैन, त्यो अवस्थामा छैन। म उम्मेदवार बन्नुपर्छ र म यस्तो अवस्थामा छु नि, म पोइन्ट अफ नो रिटर्न भन्छ नि, फर्किने ठाउँमा जहाँ छु म त्यहाँ छु। अब म त्यहाँबाट फर्किन सक्ने अवस्थामा चाहिँ म छैन तपाईँ, र मैले कुनै पनि हालतमा यसचोटि उम्मेदवार बन्नुपर्छ। र अब पनि मैले बन्न भने मैले रिटायर लिनुपर्ने भयो नि त। अर्को चुनावसम्म त मै रिटायर गर्ने अवस्थामा हुन्छु। अब अहिले नयाँ पुस्ताको एकदमै प्रेसर छ, तपाईँको रिटायर गर्नु पर्यो, तपाईँहरू छोड्नुहोस् भन्ने प्रेसर भएपछि त अर्कोचोटि त मलाई नै त प्रेसर गरिसक्दैन उनीहरूले भनेपछि अब मेरो त लास्ट हो नि त तपाईँ। त्यही भएर अहिले म चाहिँ मर्ता क्या नकर्ता भन्ने अवस्थामा छु। रामचन्द्रजीलाई के भन्नुहुन्छ त तपाईँ? होइन, मैले भने म अब सधैँभरि त्याग गर्न सक्ने अवस्थामा छैन। अरूले पनि त्याग गर्दा हुन्छ, अवसर पाएका मान्छेहरूले त्याग गर्दा पनि भयो, पटक पटक अवसर पाएकाहरूले अन्त व्यवस्थापन गर्दा पनि भयो। अरू जिल्ला पनि छन् नि त, राष्ट्रिय नेता ठुला नेताहरूलाई, मन्त्री सन्त्री भइसकेका अरू मान्छेहरूले अरू जिल्ला पनि त जान सकिन्छ नि त तपाईँ। त यो चुनावमा नै जस्तो विगतमा के देखा पर्थ्यो भने काङ्ग्रेसले बारम्बार के दाबी गर्थ्यो भने हजुर डेमोक्रेसीका लागि अर्थात् प्रजातन्त्रका लागि काङ्ग्रेसलाई भोट दिनुहोस्, यहाँ सम्पूर्ण खाले अवसर प्राप्त हुन्छ। हामी सत्तामा पुग्यौँ भने आम रूपमा मानिसको नैसर्गिक न्यूनतम आधारभूत आवश्यकता पुरा गर्नेदेखि लिएर प्रजातान्त्रिक हक अधिकार हामी निरन्तरता त्यसको ग्यारेन्टी गर्छौँ। काङ्ग्रेसले यस्ता लोकप्रिय नाराहरू काङ्ग्रेसको थियो। अब जनताबाट मत प्राप्त गर्नका लागि काङ्ग्रेससँग के त्यस्तो लोकप्रिय नारा छ र कम्युनिस्ट भन्दा यो के फरक छ भनेर मानिसले कसरी बुझ्ने, लोकप्रिय हुने के आधार छ, किन मत दिने? अर्थात् नेपाली जनताले काङ्ग्रेसलाई 33 वर्षदेखि हेरेका छन्, देखेका छन्, बेहोरेका छन्। यो सत्ता, यो सरकार कि काङ्ग्रेसले बनाएको छ कि कम्युनिस्टले बनाएको छ, 33 वर्षसम्म निरन्तर राज गरेको छ। अब किन भोट दिने बताइदिनुहोस् त? करिब चाहिँ आधा आधी भयो होला, आधा काङ्ग्रेसले आधी, कम्युनिस्टले आधी, आधी भयो होला करिब। त किन भोट दिने ल बताउनुहोस्? अब यस्तो कुरा हो, तपाईँले जनताको अधिकारको जो सवाल उठाउनु भयो, डेमोक्रेसीको जो सवाल उठाउनु भयो, यो सवालमा चाहिँ काङ्ग्रेसले आजसम्म चाहिँ कम्प्रोमाइज चाहिँ गरेको अवस्था छैन। वास्तवमा चाहिँ डेमोक्रेसीको नर्म्सलाई चाहिँ स्थापित गर्ने कुरा, डेमोक्रेसीलाई स्थापित गर्ने कुरा, जनताहरूलाई अधिकार दिने कुरा, महिलाहरूलाई अधिकार दिने कुरा, पिछडिएको वर्ग जनजाति, अब मधेसी मुस्लिमदेखि सबै वर्गका मान्छेहरूलाई अधिकार दिने कुरामा चाहिँ काङ्ग्रेसले कन्जुसाइ गरेको अथवा नलडेको भन्ने चाहिँ छैन। वास्तवमा चाहिँ त्यो एउटा पाटो रह्यो। अर्को चाहिँ काङ्ग्रेसको चाहिँ सबभन्दा ठुलो प्रब्लम चाहिँ के रह्यो भने हामीले चाहिँ सुरुको गभर्मेन्ट चाहिँ हामीले 5 वर्ष चलाउन सकेनौँ वास्तवमा। र चाहिँ हामीले 51 मा चाहिँ जो मिड टर्ममा चाहिँ हामी जानु पर्यो, अब त्यसमा कसो कति दोष भन्दा पनि काङ्ग्रेसको अन्तर्कलहको कारणले जो चाहिँ त्यो सरकार 5 वर्ष हामीले चलाउन सकेनौँ वास्तवमा चाहिँ। त्यस पछाडि चाहिँ डेभलपमेन्टको चाहिँ जो यात्रा थियो नि तपाईँको, त्यसमा चाहिँ अलिक तलमाथि हुनु पुग्यो र देश पनि त्यो पछाडि त धेरै अस्थिरता भोग्यो, धेरै उतार चढावहरू आयो, माओवादीको द्वन्द्व आयो, तपाईँको राजाको टेकओभर आयो। अब त्यस पछाडि चाहिँ बिचमा चाहिँ स्थानीय निर्वाचनैहरू भएनन्, जो जनताको खास चाहिँ काम गर्ने ठाउँहरू 18-20 वर्षमा निर्वाचनैहरू हुन सकेनन्, मान्छेहरूको भागभागको अवस्था रह्यो। अब गभर्मेन्टले बनाएकै संरचनाहरू पनि चाहिँ तपाईँको अस्तव्यस्त भएर चाहिँ एकदम धेरै ठुलो चाहिँ क्षति चाहिँ हामीले बिहोरेको अवस्था रह्यो। 51 देखि करिब 62-63 सम्मको यात्रा भयानक राजनीतिक उतार चढावको यात्रा रह्यो, स्थायित्व पनि भएन। अब मान्छेको चाहिँ जीवन, मान्छेको चाहिँ सम्पत्ति, गभर्मेन्टको चाहिँ सम्पत्ति, त्यसका संरचनाहरू कुनैको पनि संरक्षण
चाहिँ हुन नसकेको अवस्था रह्यो। यो अवस्था चाहिँ वास्तवमा देशको राजनीतिको एकदमै चाहिँ अप्ठ्यारो कालखण्ड चाहिँ म देख्छु तपाईँको। अब त्यो पछाडि चाहिँ जो संविधान चाहिँ फेरि हामीले चाहिँ बनायौँ तपाईँको, यो नयाँ संविधान जो आयो, मलाई त लागेको थियो नि त यो 46कै आन्दोलन अब नेपालको राजनीतिको अन्तिम आन्दोलन हो। अब हामीले राजनीति कुनै आन्दोलन गर्नु पर्दैन, हामी राजनीतिक कोर्स पुरा गऱ्यौँ। अब हामीले चाहिँ विकासको चाहिँ नेतृत्व गर्नुपर्छ, आर्थिक विकासको बाटोमा देशलाई डोर्याउनुपर्छ भन्ने थियो। त्यो कुरा त हुन सकेन तपाईँ। र फेरि चाहिँ आएर चाहिँ 62-63 को आन्दोलन पछाडि देश चाहिँ एउटा नयाँ बाटोमा नयाँ कोर्समा गयो। र त्यो पछाडि एउटा चाहिँ तपाईँको बल्ल हामीले निर्वाचन हामीले चाहिँ बितायौँ भनौँ न 5 वर्ष। अब बितायौँ तपाईँको यो 5 वर्षको अब मूल्याङ्कन, यसमा संविधानको मूल्याङ्कन, संविधानले दिएका संरचनाहरूले गरेका चाहिँ काम कारबाहीको मूल्याङ्कन, जस्तो प्रदेशदेखि स्थानीय तहदेखि अब यो अहिले चाहिँ कोलिसन चाहिँ गभर्मेन्टको चाहिँ जो अवस्थामा हामी छौँ वास्तवमा चाहिँ सबै ठाउँमा, स्थानीयमा त कोलिसन हो न, स्थायी 5 वर्षै सरकार हो। र प्रदेश र चाहिँ केन्द्रमा पनि चाहिँ आज पनि जो अस्थिरता छ, यसमा चाहिँ अब चाहिँ हामीले चाहिँ संविधानको संशोधन गर्न चाहिँ ढिला गर्न हुन्न भन्ने मलाई लाग्छ। नत्र भने हामी फेरि यस्तै रहन्छौँ तपाईँ। आम रूपमा मानिसहरूले उठाएको प्रश्न, हजुर, स्थानीय तहको सरकारका बारेमा प्रश्न छैन, तर त्यहाँ करप्सन छ भन्ने कुरा चाहिँ मानिसले उठाएका छन्, तर स्थानीय तहको सरकार उप प्रश्न छैन। संसदको जो संरचना छ त्यो अलि ठुलो भयो कि प्रतिनिधि सभाको समानुपातिक र प्रत्यक्ष निर्वाचनको सबै हेर्दा त्यसको बारेमा प्रश्न छ। तर जो प्रदेश सरकार छ, प्रदेश सरकारसँग आम मानिसको के चासो, न यो जनतासँग यसको सम्पर्क छ, अनि यसो झन्डा हल्लाएर हिँड्ने, यो चाहिँ मन्त्री पदको पनि बेइज्जत भयो, त्यसकारण यसको के आवश्यकता हो भन्ने एक खाली प्रश्न यसरी मानिसले उठाएका छन्। नेपाली काङ्ग्रेसमा यस्ता बारेमा छलफल हुन्छ कि होइन? यस्तो बारेमा अब बिस्तारै छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ यो लेयरको, यति लामो लेयरको चाहिँ संहिता दुनियाँमा कहीँ पनि छैन तपाईँ। हाम्रो जस्तो अलिक विपन्न मुलुकमा चाहिँ यति धेरै चाहिँ लामो संहिता, जस्तो हामीले केही पनि त हामीले चाहिँ छुटाएन हुन्छ। विगतको हाम्रो स्थानीय तह स्थानीय रह्यो, जिल्ला तहको संरचना पनि हामीले फ्याँकेनौँ। आज जिल्ला पनि छ, तपाईँको जिल्ला समन्वय छ, अब त्यसको अगाडि प्रदेश पनि छ, केन्द्र पनि छ। यस्तो 4वटा तहको संहिता चाहिँ दुनियाँमा कहीँ पनि छैन। यो एकदम महँगो चाहिँ संरचना हो। अब यसलाई पनि तपाईँले पुनर्विचार गर्नुपर्छ भने गर्दा हुन्छ। जस्तो जिल्ला चाहिन्छ कि चाहिँदैन तपाईँको? स्थानीयमै सबै जिल्लाको काम सबै हुन्छ भने तपाईँले आज जिल्ला समन्वय, जिल्ला संरचना किन चाह्यो तपाईँ? त्यो महँगो संरचना तपाईँ किन पालिराख्नुहुन्छ? अथवा चाहिँ माथि पनि क्वेसन उठिरहेछ भने तपाईँले चाहिँ जस्तो चाहिँ प्रदेशको सङ्ख्या अझै सानो बनाउने हो कि तपाईँ आज जो चाहिँ 7-7वटा बनाउनु भएको छ त्यसमा 3मै पुग्ने हो कि तपाईँको? होइन, अब हामीले खर्च घटाउने पनि बाटोमा हामीले सोचेनौँ। वास्तवमा चाहिँ यत्रो चाहिँ संहितामा जाने निर्णय हुँदाखेरि यो देशले वास्तवमा चाहिँ कति प्रशासनिक खर्च चाहिँ हामीले एक्स्ट्रा चाहिँ हामीले चाहिँ थप्नुपर्छ भन्ने बारेमा कसैले रिसर्च गरेन। अहिले त रिसर्च गरिरह होला विभिन्न निकायहरूले कति खर्च भयो भनेर। र यत्रो ठुलो निर्णय गर्दाखेरि चाहिँ हामीले आर्थिक पक्षलाई चाहिँ नहेरिकन राजनीतिक निर्णय हामीले जो गरिरहेछौँ र आज क्वेसन उठिरहेछ, यो सस्टेन गर्छ कि गर्दैन? यो हिजै उठ्नुपर्ने कुरा थियो। हामीले त सेन्ट्रल कमिटीमा पनि राख्यौँ वास्तवमा बारेमा रिसर्च गरौँ, छलफल गरौँ। अब तर किन भन्दा त्यो एउटै पार्टीले मात्रै गरेर हुने पनि अवस्था थिएन। जुन अवस्थामा हामी थियौँ वास्तवमा त्यो राजनीतिक अवस्था त्यो बेलाको जो चाहिँ एउटा भयावह अवस्था थियो, त्यसबाट निस्किनु नै तपाईँको ठुलो कुरा जस्तो चाहिँ लागिरहेको थियो सबैलाई। सबै त्यसमा चाहिँ हामी लाग्यौँ वास्तवमा। खास गरी काङ्ग्रेसलाई भनौँ, मान्छेहरू काटिएको छन्, लास उठ्ने अवस्था छैन, घाइते छ, त्यसको उपचार हुने अवस्था छैन। एउटा विभस्त अवस्थाबाट चाहिँ देशलाई बाहिर निकाल्न चाहिँ त्यहाँ धेरै कुरामा चाहिँ कम्प्रोमाइज भएको अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ यसको पनि चाहिँ तपाईँ हामी मूल्याङ्कन गरौँ, आवश्यक हो कि होइन तपाईँ? हो कि होइन? कति चाहिने हो त हामीलाई त? यो सानो जनसङ्ख्या भएको देशमा यति ठुलो पार्लियामेन्ट 275 को पनि चाहिने हो कि होइन? अथवा चाहिँ तपाईँले समावेशीको चाहिँ सङ्ख्यालाई चाहिँ तपाईँले राष्ट्रिय सभामा बढाएर यता स्थायित्वको बाटोमा चाहिँ देशलाई लाने हामी चाहिँ संशोधन गर्न सक्छौँ कि? अथवा प्रदेशमै पनि हामीले चाहिँ पुनर्विचार गर्ने टाइम आयो कि आएन?
हाम्रो आर्थिक अवस्थाले धान्छ कि धान्दैन, देशमा क्राइसिसहरू इन्टरनेसनल क्राइसिसहरू हुँदाखेरि हाम्रो अर्थव्यवस्था चाहिँ खुम्चिने अवस्थामा चाहिँ भोलि पनि यस्तो क्राइसिसहरू बाह्य दुनियाँमा चाहिँ आयो भनेदेखि चाहिँ हामीले कसरी चाहिँ आफूलाई सर्भाइभ गर्ने भन्ने बाटोमा चाहिँ हामीले सोच्नै पर्छ, पुनर्विचार गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यो के तपाईँको नजरमा जुन सङ्कट मुलुकले एकपछि अर्को बेहोर्दैछ नि, हजुर, गरिब र धनी बीचको दूरी पनि बढिरहेको छ, हजुर, भयङ्कर करप्सन यो देशमा छ, यो कुरा विभिन्न संस्थाहरूले पनि त्यो प्रमाणित गरेका छन्, कुनै मैले यसै भनिरहेको छैन। त यो समग्रमा हेर्दा काहीँ न काहीँ यो देशमा नेतृत्वको अभाव छ, हजुर, गतिशील नेतृत्व, जसका कारण मुलुक सङ्कटग्रस्त अवस्थाबाट दिनानुदिन गुज्रदैछ भन्ने अर्थमा बुझ्नु भएको छ कि तपाईँहरूले के रूपमा बुझ्नु भएको छ? अब यस्तो भयो तपाईँको करप्सन त हेर्नु, म नेभी सङ्घीय सभापति हुँदाखेरि मैले चाहिँ देशमा भ्रष्टाचार व्याप्त भयो भनेर सायद संस्थागत हिसाबले चाहिँ पहिलोचोटि नेपालमा चाहिँ त्यो अभियान चलाउने मान्छे म नै हो वास्तवमा। भ्रष्टाचार विरोधी देशव्यापी एक हप्ते अभियान मैले चलाएको वास्तवमा चाहिँ। अब भ्रष्टाचार छ तपाईँको, हाम्रो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने चाहिँ त्यस्तो ट्रान्सपरेन्ट चाहिँ हाम्रो व्यवस्था भने हाम्रो छैन तपाईँको। चाहे तपाईँले त्यो ट्याक्स लिने व्यवस्थामा होस्, चाहे इम्पोर्टकै सामग्रीहरूको मूल्याङ्कन गर्ने व्यवस्था होस्, अब यसलाई चाहिँ तलैदेखि चाहिँ नियमन गर्ने संरचनाहरू, त्यसलाई कम्प्युटराइज गराएर एउटा सिस्टममा लिएर आएर चाहिँ त्यसको नियन्त्रण गर्ने आज पनि व्यवस्था हामीले निर्माण गर्न सकेका छैनौँ। त्यो अलि महँगो पनि छ, अलि खर्चिलो पनि छ। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ यो करप्सनलाई चाहिँ नियन्त्रण गर्ने निकायहरूलाई पनि त्यति जिम्मेदार चाहिँ हामीले बनाउन सकेका छैनौँ। र उनीप्रतिको भरोसा, सम्पत्ति शुद्धिकरण, राजस्व लगायत अदालतसम्म इभेन तपाईँको मानिसहरूको चाहिँ बिस्तारै चाहिँ भरोसा चाहिँ टुटिरहेको अवस्था छ। यी संस्थाहरूले चाहिँ एकदमै राम्रो गरिरहेछन्, यिनीहरूले चाहिँ राम्रो काम गरिरहेछन् भन्ने कुरामा जनविश्वास चाहिँ वास्तवमा चाहिँ त्यसरी चाहिँ गइरहेको अवस्था छैन। वास्तवमा यो चाहिँ दुःखद पक्ष हो। र नियन्त्रण गर्ने, करप्सन त हुन्छ तपाईँको दुनियाँमा, तर नियन्त्रण गर्ने निकायहरूले चाहिँ दरोसँग चाहिँ काम गर्नु पर्थ्यो, एउटा स्वतन्त्रपूर्वक जो काम गर्नु पर्थ्यो, जो रिजल्टहरू चाहिँ आउनु पर्थ्यो आज पनि त्यो रिजल्टहरू चाहिँ आइरहेको अवस्था छैन। र अब यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ भ्रष्टाचारको मापदण्ड निर्धारण गर्ने निकायहरूको रिपोर्टहरू हेर्दा पनि देशमा चाहिँ करप्सन छ होइन, त्यो त देखिएकै छ तपाईँको। र त्यसले गर्दाखेरि अब कहाँ कहाँ सुधार गर्नुपर्ने, एउटा निर्वाचन पद्धति एकदमै महँगो भयो, सर्वसामान्य मानिसले चुनावमा लड्न गाह्रो छ तपाईँको। अब अहिले त चाहिँ कसैले के बोल्यो भनेदेखि फेरि निर्वाचन आयोगले चिठी लेख्छ, ऊ पनि त अनभिज्ञ त छैन होला, यहीँकै पार्ट हो नि त ऊ पनि। कति पैसा चाहिँ निर्वाचनमा खर्च गर्नुपर्छ, कति खर्च भइरहेछ, त्यो पनि एउटा महँगो बाटोतिर हामी त्योतिर गएको छौँ। जस्तो म 48कै निर्वाचन पनि हेरेको छु, त्यसमा केही पनि खर्च थिएन। हामी चाहिँ 48को निर्वाचनमा रामचन्द्र दाइकै प्रचारमा 5 जना मान्छे थियौँ जम्मा, सडक पनि थिएन, मोटर पनि चाहिन्थेन, हिँडेरै हामीले बाटो पुरा गरेको। 5 जनामा 1 जना माइक बोक्ने र उनको उहाँको झोला बोक्ने मान्छे हुनुहुन्थ्यो। 4 जनाले हामीले चाहिँ करिब चाहिँ जिल्लाको 75% एरिया हामीले प्रचार गरे हो। त्यो 5 जना मान्छेलाई गाउँमा बिहान जसले पनि खाना खुवाउँथ्यो, बेलुका जसले पनि खाना खुवाउने र सुत्ने व्यवस्था गर्थ्यो। त्यहाँ कोही न सडकहरू पनि थिएनन्, सडक नभएपछि अलि निर्वाचन चाहिँ कम खर्च पनि हुँदो रहेछ। अहिले मैले चुनाव लडेँ भनेदेखि मैले चाहिँ हरेक वार्डमा चाहिँ गाडी व्यवस्था गरिदिनु पर्ने हुन्छ। अब त्यही अनुसारको खानपान गर्नु, निर्वाचन बहुत महँगो भयो। अब यसलाई कसरी रोक्ने तपाईँको, यो सबैको जिम्मेदारी हो, यसलाई कसरी रोक्ने। धेरै महँगो भयो निर्वाचन, र यसले पनि तपाईँको चाहिँ अर्को निर्वाचनको व्यवस्था गर्नुपर्ने भयो नि त। कोही मान्छे कहीँ गयो भने पनि कि त उसले छोड्नु पऱ्यो, अर्को निर्वाचनको व्यवस्था पनि गर्नुपर्ने भयो। अब बन्द व्यवसाय छैन, आफ्नो आम्दानी छैन, जग्गा जमिन कम छ, महँगो ठाउँमा जग्गा छैन भने त उसले त चाहिँ तपाईँको निर्वाचन त अर्को लड्न नसक्ने भयो नि त। यसरी चल्दैन, यो चाहिँ देखियो विकृति चाहिँ निर्वाचनमा पनि धेरै ठुलो विकृति आएको छ। यसरी चाहिँ डेमोक्रेसी एउटा पारदर्शी व्यवस्था हो, ट्रान्सपरेन्ट व्यवस्था हो, मिडियाहरू एकदमै यहाँ चाहिँ तपाईँको सशक्त हुन्छन् र कुनै कुरा पनि छिप्दैन। कानुनले तपाईँ छिपाएर कहिले तलमाथि गर्नु होला, आफूलाई चोख्याउनु होला, तर जनताको नजरमा चोखिने कुरा चाहिँ निकै गाह्रो देखिन्छ। अब एउटा तपाईँहरूलाई फेरि पार्ने अर्को एउटा विवाद चुनावको सम्मुख छ। हजुर, नागरिकता सम्बन्धी विधेयक हजुर, बहुमतको आधारमा हजुर प्रतिनिधि सभा
हजुर र राष्ट्रिय सभाबाट अनुमोदन भएर हजुर राष्ट्रपतिका प्रमाणीकरणका लागि गयो। हजुर नेकपा एमाले हजुर यो नागरिकता विधेयक मुलुकको हितमा छैन भन्ने धारणा राखेर सार्वजनिक भएको छ। ठिक हो। राष्ट्रपति उप पनि ठुलो दबाब, दुवैतर्फको दबाब छ। हजुर। सरकार चाँडोभन्दा चाँडो त्यो प्रमाणीकरण गरेर पठाउनुहोस् भन्ने पनि छ र नागरिकहरूका तर्फबाट र खास गरी अपोजिसनको तर्फबाट पनि र मूलत नागरिक समाजका तर्फबाट नेपाल भूसंवेदनशील अवस्थामा छ, नागरिकता दिने सवालमा यति उदार हुनु हुँदैन, त्यसकारण यो नागरिकता विधेयकलाई एकपटक पुनर्विचारका लागि प्रमाणीकरण नगरिकन पुनर्विचार गर भनेर राष्ट्रपतिले फर्काइदिनु पर्छ। विगतमा राजा वीरेन्द्रले गरेको जस्तै भूमिका नागरिकता विधेयकको सवालमा राष्ट्रपतिले खेल्नुपर्छ है, यो खाले धेरै ठुलो दबाब छ। हजुर। त तपाईँ पार्टीको एउटा जेन्युन व्यक्ति हुनुहुन्छ, कुनै पदमा नपुगेको, अलि प्रष्ट बोल्ने, त्यस्तो अलि छवि पनि तपाईँको सुन्दर राम्रो छ। यस मानेमा मैले यस हिसाबले प्रशंसा पनि गर्छु तपाईँलाई। त यस्तो सवालमा के भन्नुहुन्छ बताइदिनुहोस् त। अब नेपाली काङ्ग्रेस अब ध्रुवीकृत भएर मुलुकको राजनीति यही नागरिकता प्रकरणले पनि जान सक्छ, छिन्न भिन्न हुन सक्छ। त्यो अर्को एउटा बलियो अस्त्र प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षहरूका लागि पनि हुन सक्छ। राप्रपाले पनि त्यो विषयलाई उठान गरेको छ। यसमा काङ्ग्रेस फस्न त फस्दैन होइन। यस्तो भयो, कस्तो भयो भने हाम्रो चाहिँ देशको अब यो विगतको हामी हेर्दाखेरि तपाईँले चाहिँ देशको आवश्यकता र वास्तविकता के हो भन्नुभन्दा पनि पार्टीको चाहिँ कसरी एजेन्डा निर्माण गर्दाखेरि चाहिँ चुनावमा भोट ल्याउन सकिन्छ भन्ने चाहिँ बाटोमा चाहिँ दलहरू जाने देखियो। तपाईँ अब यो विषयमा त सबैको नेगोसिएसन हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। जस्तो हिजो राष्ट्रिय सहमति हुनुपर्छ। जस्तो हिजो चाहिँ तपाईँको राष्ट्रियताकै सवालमा पनि अब ओलीजीले चाहिँ तपाईँको एउटा चाहिँ अब ऊ गराउनु भयो, तपाईँको एउटा त्यसमा चाहिँ आफूले चाहिँ भोट चाहिँ ल्याउने हिसाबले चाहिँ त्यसलाई उठान गर्नु। त्यो पनि यसो हेरौँ, हिजो चाहिँ काङ्ग्रेस पार्टीले को नेतृत्वमा चाहिँ अघिल्लोचोटि त संविधान जारी भएन नि त। अघिल्लोचोटिको संविधान सभाबाट संविधान जारी भएन, दोस्रोचोटि काङ्ग्रेस ठुलो पार्टी भएपछि संविधान जारी भयो। त अनि त्यस पछाडि देशमा नाकाबन्दी भयो। त्यो नाकाबन्दी चाहिँ संविधान जारी गर्ने पार्टीको विरुद्धमा थियो कि अरू पार्टीको विरुद्धमा थियो त नाकाबन्दी? संविधान यदि काङ्ग्रेसले जारी नगरे भए त नाकाबन्दी हुन्थेन नि त, होइन? अघिल्लोचोटि भएन, 2/3 कम्युनिस्टहरूको बाहुल्यता हुँदा पनि भएन। तर यहाँ कसरी त्यसलाई चाहिँ ट्विस्ट गरिदियो भने कि यो चाहिँ नाकाबन्दी लाउने पार्टी नै काङ्ग्रेस पार्टी हो भन्ने उहाँहरूले चाहिँ बनाउनु भयो। त्यो एउटा एजेन्डा काङ्ग्रेसले त्यसलाई मार्केटिङ गर्न सकेन। हामीले मार्केटिङ गर्न सकेनौँ। तपाईँको हामीलाई संविधान पनि जोगाउनु थियो। तपाईँको हामीले त्यसलाई जारी गरिसकेपछि त्यो डेमोक्रेसीको पनि स्थायित्व थियो, त्यसमा चाहिँ त्यो हामीलाई जरुरी थियो वास्तवमा। त्यसमा हामीले धेरै ठुलो चाहिँ उछालिएर त्यो हामीले लागेन, उहाँहरूले गर्नुभयो, भोट पनि पाउनुभयो तपाईँको। र यो अहिले पनि नागरिकताको विषय तपाईँको चाहिँ निमिट्यान्न हुनुपर्छ भन्ने मलाई लाग्छ। सबै नेपालीले नागरिकता पाउनु पर्यो। हाम्रो फेरि व्यवस्था कस्तो छ भने जहाँ पनि नागरिकता चाहिन्छ तपाईँको। बिना नागरिकता तपाईँ सिंहदरबार पनि छिर्न सक्नुहुन्न, बिना नागरिकता तपाईँ स्कुलमा पढ्न पनि सक्नुहुन्न, जागिरको त कल्पनै गर्न सकिएन, अब अरू मतदानको पनि कुरै गर्न सकिएन। मान्छे पूर्ण रूपमा वञ्चित छ तपाईँको। अब त्यसको अर्थ यो होइन कि विदेशीलाई नागरिकता दिनुपर्छ भन्ने होइन। तपाईँ जो प्रपर नेपाली छ त्यसलाई नागरिकता दिनु पर्यो। र त्यो कुरा चाहिँ तपाईँले चाहिँ एजेन्डाको रूपमा चुनावी एजेन्डा बनाएर हिँड्ने कुरा चाहिँ मलाई गलत हो भन्ने मलाई लाग्छ। अब त्यसमा चाहिँ विदेशीले पाएको छ, गलत मान्छेले पाएको छ, नपाउनु पर्ने मान्छेले पाएको छ भने तिनलाई भोलि पनि खारेज गर्न सकिन्छ। र अहिलेको तपाईँले नागरिकताको कुरामा मलाई के लाग्छ भने धेरै त्यस्तो चाहिँ व्यवस्था, यो संविधानमा त सबको सहमति छ नि त, होइन? त संविधानकै व्यवस्था हो नि त तपाईँको यो नागरिकता दिने कुरा। र विगतको चाहिँ प्र्याक्टिस पनि त्यही हो। तपाईँको पञ्चायतै कालदेखिको प्र्याक्टिसमा पनि यसमा खासै अन्तर चाहिँ भएको म देख्दिनँ। तपाईँ अब तपाईँले चाहिँ अब अझै पनि यसमा चाहिँ सहमति गरे हुन्छ तपाईँको, मलाई त त्यस्तो लाग्छ, होइन? अझै पनि सहमति छन् भने त्यसमा गरे हुन्छ। तर त्यो पास भएर गइसक्यो, राष्ट्रपतिले प्रमाणित गरेर त्यो पठाउनु पर्यो। अब त्यसमा गल्ती छन् भने भोलि पनि संशोधन गर्न सक्ने हुनुभयो नि त तपाईँले। भोलि पनि पार्लियामेन्टले फेरि विधेयक अर्को लिएर आएर संशोधन गर्न सक्छ। यो अकाट्य विषय त होइन। दुईटा चिजको जवाफ दिनुहोस् त। हजुर हजुर। राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन, अर्थात् मलाई शङ्का लाग्यो है। राष्ट्र प्रमुखले भन्न सक्छ नि, किनभने एउटा अभिभावकीय भूमिका निभाउने संस्था हो त्यो।
मलाई शङ्का लाग्यो एकचोटि तपाईँहरू पुनर्विचार गर्नुहोस् फेरि छलफल गर्नुहोस् ठिक छ। भनेर उहाँलाई त्यो संविधानले नै त्यो त्यो अधिकार दिएको दिएको छ छ त्यो व्यवस्था उहाँले दिएको छ। त्यो गर्नुभयो भने के एक दोस्रो हजुर पटक पटक हजुर। यो नागरिकता वितरणको कुरा मात्रै किन आउँछ किन यो आउँछ? 46 को चेन्ज पछि हो, के भएको यो मलाई पनि त्यो कुरा पटक लाग्यो। पटक यो के गरे यो यो किन आउँछ तपाईँ हामीले सबैका घरमा मान्छे पठाएर पनि नागरिकता दिन सक्छौँ नि त हो कि होइन भेरिफिकेसन जो नेपाली छ त्यसले त पाइहाल्छ। अब उसको कसैको घरै छैन भने पनि ऊ नेपाली हो भने त दिनु पर्यो नि त तपाईँको, त्यो दिनु पर्यो। तर यो पटक पटक चाहिँ यो एजेन्डाको रूपमा किन आइरहेको छ यो बन्द हुनुपर्छ भन्ने मेरो पनि छ बुझाइ तपाईँको, मेरो पनि त्यही बुझाइ छ। यो बन्द हुनु पर्यो, यसलाई कुनै राजनीतिक चाहिँ नाफा नोक्सानको विषय बनाउनु भएन। कुनै देशको नागरिकले अनागरिक भएर बस्ने कुरा त भएन कि पीडादायी कुरा हो नि त। त्यस्तो अवस्था चाहिँ रहनु भएन। यसलाई खालि चाहिँ पोलिटिकल मुद्दा मात्रै बनाउनु भएन। सबैलाई दिउँ न त नेपाली दिउँ, के हो त्यसको भेरिफिकेसनको त्यो पनि गराउनु पऱ्यो। र अहिलेको तपाईँले जहाँसम्म भन्नुभयो यो प्रमाणीकरणको विषय, अब संविधानले उहाँलाई त व्यवस्था त भनेकै छ नि त, दिएकै छ पुनर्विचार गर्ने व्यवस्था। हाम्रो चाहिँ अघिल्लो चाहिँ राष्ट्रपति डाक्टर साहब चाहिँ रामवरण यादवजीले पनि कतिपय ठाउँमा त्यो गराउनु भयो। नगराउने त्यो नहुने विषय होइन, संविधानले अधिकार दिएको छ। तर अब त्यस्तो दिँदाखेरि के हो त पर्टिकुलर तपाईँ त दिनुहुन्छ, त्यसै फिर्ता गरेर त भएन नि त। यो दफामा यो चाहिँ खरा भएको हुनसक्छ भन्ने उहाँको लागेको छ भने उहाँले दिनु सक्नुहुन्छ। संविधानमै हामीले व्यवस्था गरेका छौँ त्यो। अब विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा चाहिँ त्यो नहुने अर्को हुँदा हुने भन्ने होइन तपाईँको। तर त्यसलाई राष्ट्रपति चाहिँ एउटा संविधानको पनि संरक्षक भएको व्यक्ति भएको हुनाले संविधानको स्पिरिटसँग चाहिँ मलाई लाग्छ बाजिएको छैन भन्ने मलाई लाग्छ। त्यो संविधान बनाउँदा त सबैले त्यसलाई स्वीकारेकै अवस्था रह्यो नि त। केही छुटपुट एमपीहरूले के अरे त्यो सभासद बाहेक त छुट गरेकै अवस्था रह्यो। र त्यसले गर्दाखेरि चाहिँ त्यस्तो नहोला भनौँ, मलाई नहोला भन्ने मलाई लाग्छ। अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ। हजुर 45 वर्ष भएछ तपाईँले काङ्ग्रेसमा निरन्तरता दिएको। हजुर यो जो जीवनको यो कालखण्ड छ नि जसरी व्यतीत गर्नुभयो, हजुर कता कता निराशा छाएको छैन तपाईँमा? होइन यो यस्तो कस्तो छ भने अब कुनै बेला लाग्छ नि त यो देशै चाहिँ हामीहरूले नै चलाउने हो भन्ने। यस्तो नेभी सङ्घको सभापति हुँदा होइन, अब नेभी सङ्घ त वास्तवमा ठुलो अर्गनाइजेसन थियो नि त त्यो बेला त। पार्टीकै जत्रै चाहिँ संरचना भएको, अझ युनिभर्सिटीदेखि अब कलेजहरूसम्म पनि त्यसको चाहिँ संरचना भएको त्यस्तो चाहिँ लाग्थ्यो। तर अहिले कता कता गएपछि चाहिँ त्यो कुरा चाहिँ भ्रम रहेछ कि भन्ने चाहिँ अहिले चाहिँ त्यो देखिन थालेको अवस्था छ। र अर्को कुरा चाहिँ के हुँदो रहेछ भने अब आफैले चाहिँ तपाईँको चाहिँ गुरुम गरेका मान्छेहरूले राम्रो पद पाउँदा त खुसी नै लाग्छ आफूलाई। मैले पनि प्रोजेक्सन गरेका मान्छेहरू, सिलेक्ट गरेका मान्छेहरू, अब जिल्लामा चाहिँ सभापति हुँदा सपोर्ट गरेका मान्छेहरू, युनियनकै टिकट दिएका मान्छेहरूले राम्रो पोजिसन पाउँदा त त्यो त खुसी नै लाग्छ। तर त्यसको साथसाथै के हुँदो रहेछ भने समाज त यस्तै छ नि त, ऊ भयो त किन भएन भन्ने पावर ओरिएन्टेड छ समाज, किन भएन। अब तेरो तँमा के कमी कमजोरी छ त भनेर पनि मान्छेहरूमा मलाई लाग्छ ममा केही छैन जस्तो लाग्छ मलाई चाहिँ। के चिज बाधक बन्यो? यो वास्तवमा चाहिँ अब मेरो अलि त्यो ज्यादा चाकडी गर्ने कुरा होला। अब यो अलि पावर सेन्टरको पनि कुरा छ, शक्ति केन्द्रहरू। अब त्यसमा पनि नधाउने अदृश्य कि दृश्य पार्टी शक्ति केन्द्र? अब अदृश्य पनि छ भन्छन्, अब त्यस्तो थाहा छैन। अब त्यस्तो कुरा अब सायद त्यसले हो कि भन्ने चाहिँ कन्फ्युजनमा चाहिँ म छु अहिले। हस्, धन्यवाद सर। धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोविन्द भट्टराई, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेभी सङ्घका पूर्व अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।